फर्स्ट टाइमको एक्सपिरियन्स चाहिँ बवाल भयो क्या। जस हन्डा साइन चलाउनु चाहिँ एकदम मजा आउँछ क्या। कस्तो नमजाले त्यहाँ खाल्टोमा गयो नि त बाइक, खाल्टो बचाउनु खोज्नुभयो भने झन् बाइक क्रास हुनसक्छ क्या। यसले चाहिँ हुन्न गाइज, यसले चाहिँ होइन चान्स मात्र दिन्छ तर पुलिसले चाहिँ मान्दैन। वेलकम टु माई ब्लग आफ्टर अ लङ टाइम। म यो किन्छु नि त फेरि नत्र केट अगा नअगाएको क्या, त्यस्तै भयो अन्न खेतमा पुऱ्याएन। अन्त यो राम्रो होइन देश विशाल भयो जस्तो त्यसै बाहिर। ओहो कसले यार विशाल भण्डारी ब्लग भनेको, आज एउटा हुनुहुन्छ भोलि दुईवटा हुनुहुन्छ पर्सि तिनवटा हुनुहुन्छ, गर्दा गर्दै लाख करोड होइन भेटाउन्न क्या बे त्यो भ्याएर यार। अस्ति ओ मैले कर्नर राख्दा यहीँ यो धन्न चैत नभएको, यहाँ पनि बस्नुहुन्थ्यो अरू बेला चेकिङ, आज चाहिँ रहन्छ है। ए टिकट काट्न गएको दाइ हजुर, काठमाडौँको भोलि दिदी जाने हो त्यही भएर विशाल भन् मेरो ए गीता भण्डारी। सो हेलो एन्ड नमस्ते एभ्री वान, इट्स मी विशाल भण्डारी। सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गाइज आजको ब्लग चाहिँ त्यहाँदेखिसम्म हुने चाहिँ, किनकि दिदी चाहिँ भोलि काठमाडौँ जाने, सो त्यसको लागि चाहिँ म टिकट काटिदिन जान लाग्यो। सो त्यही हो, हेर्दै त गर्नु है त। सो अगाडि गाइज चाहिँ अहिले चाहिँ म घरबाट निस्किसकेको छु। सो आज चाहिँ मैले हन्डा साइन हिँडालेको छु है, किनकि अब कति लिभिरो मात्र चलाउने क्या, यसमा पनि हात बसाऊँ न। हिजोकोमा त मजा आइरहेको भनौँ न, लाइक माई विस कम क्यारे गट कम्प्लिटेड के। मैले पहिल्यैबाट भनिरहन्थेँ नि त कहिले चेकिङमा परौँला भनेर होइन। सो हिजो चाहिँ परिरहेको म एकदम खुसी लगाइरहेको। यो बाइक चाहिँ स्मुथनेसमा दौडिन्छ यार, मजा आएको हुन्छ नि, घ्याङ्के घ्याङ आवाज पनि नआउने। हुन त यो नयाँ भएर पनि होला है, जो हन्डा साइन चलाउनु चाहिँ एकदम मजा आउँछ क्या, स्मुथ होइन, पिकअप पनि राम्रै छ। सो गाइज पहिला चाहिँ म पेट्रोल भर्ने छु, किनकि मेरो साथीले चाहिँ के अरे सहरको पेट्रोल ल्यान भनेको थियो, किनकि त्यसको स्कुटीमा चाहिँ पेट्रोलै रहन्छ क्या। सो त्यही भएर पहिला त्यसलाई पेट्रोल लेखिदिउँ, कतिको जान्छ त्यतिको राखिदिनु। सो गाइज बोतलको चाहिँ कस्तो बिर्को गतिलो रहन्छ। सो अङ्कलले बिर्को खोजिरहनु भएको छ। सो अगाडि गाइज चाहिँ अहिले चाहिँ मैले साथीलाई पेट्रोल लेखिदिइसकेको छु। आमामामा धुलो छ यो गाडीहरूको पछाडि त पर्नै हुन्न क्या, अझ नेपालको रोडमा यस्तो धुलो हुन्छ नि, अझ बिहानमा हिँड्नुपर्छ है गाई चाहिँ धुलोमा, त्यो शीत र होइन अनि हिलो जमेर पुरा हुन्छ नि, पुरा हिलो हिलो पारिदिन्छ क्या फेस त। छ्या कस्तो नमजाले त्यहाँ खाल्टोमा गयो नि त बाइक यहाँ, छ्या के गर्ने, स्पिडमा हुन्छ गाई चाहिँ कहिले कतिजनाले के गर्नुहुन्छ भने नि, अब त्यस्तो स्पिडमा होइन टक्क अगाडि खाल्टा हुँदा बाइक चाहिँ यसो गर्नुहुन्छ क्या। सो तँ चाहिँ होइन झुक्केर पनि नगर्नु होला क्या, किनकि तँ गर्नु भने झन् हजुरलाई रिक्स हो क्या। सकेसम्म चाहिँ के गर्नु, तँ खाल्टामै जान दिनु क्या बरु, अब झन् हजुरले यसरी तँ खाल्टो बचाउनु खोज्नुभयो भने झन् बाइक क्रास हुनसक्छ क्या। सो तँभन्दा बरु खाल्टोमै जान दिनु है। सो यो हन्डा साइन पनि मैले कति धेरै पछि चलाएँ यार, एक दुई महिनै भएको नचलाएको है। सो कहिलेकाहीँ यसो चलाइदिउँ न भनेर आज चाहिँ लिएर हिँडेको। खास यो बाइक चाहिँ बाबाले चाहिँ हिँडाल्नुहुन्थ्यो है, मैले चाहिँ यसो कहिलेकाहीँ मात्र, आज पनि चेकिङ छ कि आज त रहन्छ। सो अगाडि गाइज अहिले चाहिँ मैले क्यामेरा पुसेर अहिले चाहिँ हल्का बेटर क्वालिटी आएको छ होला है। सो मैले चाहिँ हुन्छ नि क्यामेराको एकदम हुन्छ नि ख्याल गरिरहन्छु क्या, किनकि हजुरहरूलाई बेटर क्वालिटी पाउनु पऱ्यो नि त है। यहाँ पनि बस्नुहुन्थ्यो अरू बेला चेकिङ, आज चाहिँ रहन्छ है। सो गाइज म पढ्ने कलेज यही हो है, न्यू होराइजन हायर सेकेन्डरी बोर्डिङ स्कुल, दामी छ जिएस कलेज चाहिँ है। सो यो चाहिँ अहिले कन्ट्रोल गर्न गाह्रै हुने क्या, गाह्रो भन्नालाई स्मुथ छ बाइक त है, सजिलो हुन्छ, तर जस मलाई चाहिँ लिबिरो जस्तो कन्ट्रोल चाहिँ त्यस्तो गर्न सकिन्न क्या अहिले, त्यसमा त मेरो मिठो हात बसेछ नि त, यो पो त्यस्तरी मैले चलाउन कहिले काहीँ हो हस्ते आइरा के छ। वेलकम टु माई ब्लग आफ्टर अ लङ टाइम। यो गाई चाहिँ यसलाई चाहिँ देख्नु होला, यसको नाम पवन हो, जुन मेरो रोक्न यहाँ बोल्न दिँदैन, फर्स्ट सेकेन्डको ब्लग हेर्नेलाई चाहिँ थाहा होला है, खै देखा त कुन लाइसेन्स हो गाई, यसले भन्नु खोजेको गाई चाहिँ हो यसले चाहिँ हुन्छ हो यसले हुन्छ भने है, तर यसले चाहिँ हुन्न गाई, यसले चाहिँ होइन चान्स मात्र दिन्छ तर पुलिसले चाहिँ मान्दैन क्या, चिटेर काट्दैला क्या तेरो, मेरो पो फरक यो त हुन्छ त नि, मेरोमा पनि त थियो नि यो हुन्न कि, यसले ए म पनि देखाएको क्या दुईचोटि, त्यस्तो होइन के, यो पहिला तल अब बुटल गर तर उस राजेश्वर के तिरेर 1500 अनि बल्ल तँलाई यो दिन्छ यो वाला, एकछिन है गाइजमा हजुरले देखाउँछु, ए यहाँ त छैन यार त्यहाँ झोलामा खा ह।
यत्रो बेरले बटाएर के दिने के हो यार ए घुमे है के टायर ए जालास के तू त पट्टी अलराइट गाइस अहिलेसम्म साथी घरबाट निस्किसकेको छु मेरो पछाडी चाहिँ साथी छ है अलराइट गाइस अहिलेसम्म रोडमा निस्किसकेको छु ओके नो रेस नो रेस बेटा उन्ना के बे तो बिहारो यार ओके क्रस फायर हो स्पिड डजन्ट म्याटर गरेले भनेको यस्तो मात्र म्याटर स्किल डज म्याटर भनेको स्पिड होइन स्किल स्किल भन्दा यता तेल राम्रो हुन्छ नि त्यो पनि हो सही हो सही हो सही हो सही हो जक्सिना गरा हुन्थ्यो क्या हो यो साइजको लम्बाइ कता गयो यत्रो अनि साइडमा चाहिँ यत्रो ठ्याक्कै हो गाठो जतिको लम्बाइ चाहिँ अनि यो गाठो गाठो हो यहाँ यो गाठोसम्मको यो लम्बाइ हजुर अनि साइडको चाहिँ यो अनि यसको सब गराइदिनु चाहिँ कतिको हुन्छ अस्ति ओ मैले कर्नर हान्दा यहीँ यो धन्न चैत नभएको यहीँ घुम्थेँ यहीँ धन्न गाडी सर्न आएको उतापट्टि जान्थ्यो होला म त उता भित्तातिर तर यो बाइक मैले हरिक केयर गरेर चलाउँछु कि यति मिस्टेक भयो भने चैट्यो बाबाको हो नि त अब लिबिर भए पो आफ्नै हो अलि जोस् भन्नुहोस् कि तैँलाई पनि माया त लाग्छ तर अझै बढी हल्का केयर चाहिँ यो बढी गर्छु क्या नमस्ते दाई सन्चो हुनुहुन्छ दाइ नमस्ते सन्चो हुन्छ दाई यहीँ टिकट काट्न आएको छ दाइ हजुर काठमाडौँको भोलि दिदी जाने हो त्यही भएर हजुर बिहान जाने हो बसमा हजुर हस् त दाइ हजुर कति बजीको विशालबाट के अरे त्यहाँ के अरे प्रवास बगैँचाबाट विशाल भण्डार ए मेरो ए गीता गीता भण्डारी मेरो प्रवास हो विशाल भण्डार ब्लग छ हेर्नु न हजुर हेर्नुहुन्छ हेर्न भन्नु न अरूहरूलाई पनि अझै माथि पुग्नु पऱ्यो क्या हजुर यो बाबाको मैले चाहिँ खास अर्को चलाउँछु त्यही लिबिर त्यही हो मेरो त ल दाइ गएकै त कहाँ जाने हो ए अब त घर जाने होइन बरु योभन्दा अलि अझै सानो होला न हामीलाई केटाहरूकै लागि छ र त्यस्तो भए त्यो लाइसेन्स साइसेन्स राख्नलाई क्या यही हो यस्तो फेरि अरू कलर छ र अरू ध्याउनु न मैले पनि एउटा लेख्छु मन परे यो कति 1200 लिएको थिएँ तर राम्रै रह्यो कलर खुइ होइन एक वर्षभन्दा बढी भयो क्या ए तँलाई कुन लाग्छस् भन्न त होइन तँलाई मन यो परायो भने फेरि यो मैले त यो लग्छु ल मन लग्यो त म त यो लग्छु होइन तँलाई मन पर्छ त लग क्या फेरि म यो किन्छु नि त फेरि नत्र खाऊँ न त खाने हो के खाऊँ न यार मलाई क अहिले उस के हुन्छ नि पेट अगा नअगाएको क्या त्यस्तै भयो बाटो चेन्ज भएको छ होइन खास हामी तल जाने थियो तँले कहाँ ल्याइस यार कहाँ जान्छ र बाइक जान्छ र ए धन्न खेतमा पुऱ्याएन कहाँबाट जाने हो कुन राम्रो गरे ऊ त राम्रो भन्नु हो त्यसले अन्त यो राम्रो होइन देश आज आफ्नो दिन छ ला भन्दै गर्न है अहिले मेरो झोला गाइज मेरो यो निलो झोला है हामी झन् 500 ब्याग गाइज है चाहिए पार मलाई कन्ट्याक्ट गर्नु होला 600 दिन्छु म मिलाएर हामी फेरि कमेडीमा पनि हरि अगाडि ओढिन्छ जस्तो लाग्छ क्या सर हामी तिनजनामा त विशाल भयो जस्तो त्यसै भएर के हो यो ए थ्याङ्क यू सो मच के को खुसीमा आउँदै यो सही हो सही हो ल केही भन्न प्रतीक्षालाई मेरो हेर्छ होला नि भिडियो धन्यवाद यो चाहिँ दिन्न है मैले ल अरू केही सही हो सही हो ल म गएको ल प्रतीक्षा ल आन्टी गएको है भाइ गएको आन्टी विशाल ल सो अलराइट गाइस है म चाहिँ अहिले साथीको घरबाट निस्किसकेको छु एकछिन त्यहाँ साथीहरूको गफ पनि सुनिदिएको होइन
किनकि त्यसले चाहिँ युट्युब च्यानल खोल्छु भनिरहेको छ है. सो त्यसको च्यानलमा चाहिँ कमेडीको भिडियोहरू गराइन्छ होला हामीले. सो त्यही हो गाइज, बनाएपछि हेरिदिनु होला है. ओहो कसले यार विशाल भण्डारी ब्लग भनेको. सो यसो लास्ट खुसी लाग्छ र आफ्नो नाम हुन्छ नि नचिनेको ठाउँमा सुन्दा चाहिँ. हिजो गाई झन् कस्तो एउटा इन्सिडेन्ट त नभनौँ होइन, म टोइलेट गइरहेको थिएँ होइन, अनि त्यसपछि मेरो घर अगाडिको भाइले चाहिँ आफ्नो साथीलाई ल्याएको के, अब उसको साथीले चाहिँ मलाई एकदम भेट्न खोजेको रहेछ होइन, अनि म टोइलेट बसिरहेको थिएँ, अनि त्यसपछि हुन्छ नि यस्तो हाँसो लागेको थियो नि तिनीहरू सिडीमा, हाम्रो टोइलेट फेरि सिडी साइडमा छ क्या, अनि तिनीहरू सिडीमा तिनीहरूको कुरा सुन्दा यस्तो हाँसो लाग्यो नि गाई चाहिँ. एउटा भाइले भन्छ ल मैले विशाल दाइलाई बोलाइदिन्छु तिमी बोलायो भन्ने होइन, अनि त्यसपछि फेरि अर्को त भाइ फेरि ल ल हुन्छ भन्ने सुरुमा त, अनि फेरि हुन्छ नि विशाल दाइ भन्ने बित्तिकै तू भाग्ने के तलतिर भाग्ने के गरेको होला अब होइन, जेस हरि हाँसो लाग्यो के. अनि फेरि पछि दुईजनै ढोका खोलेर जाँदा चाहिँ छतमा चाहिँ टुङ्की थियो नि त, टुङ्कीले टोकेको के तिनीहरू भाइहरूलाई, त त्यसपछि झन् सातो पुत्लो उडेर त्यसपछि ठास गयो तिनीहरू त. फेरि पछिबाट आएको थिएँ अनि फेरि दिदीले चाहिँ विशाल छैन भनिदियो है, अनि त्यसपछि गएँ किनकि म टोइलेट थिएँ, मैले हजुर पनि भन्न सक्थेँ नि त, तर उल्टै मलाई लाज लाग्यो क्या, त्यही भएर म बोल्दा पनि बोलेन है, केही छैन भाइलाई पछि भेट्न होला नि त. तर त हिजोको दुइटा भाइले चाहिँ लास्ट हँसा यार, तर मलाई पनि हर्बी खुसी लाग्यो के. हुन्छ नि त्यस्तै भेट्न आउँदा चाहे ठुलै मान्छे भाउस या सानो मान्छे भाउस है, हजुरलाई थाहा छ नि त मैले सबलाई एउटै नजरमा हेर्छु. सो जियोस् लास्टै खुसी लाग्यो. सो गाइस म चाहिँ हजुरहरूलाई मनैबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, किनकि मेरो सब्सक्राइबर चाहिँ कति 850 क्रस भइसकेको छ होइन, इट्स नट अ जोक के गाइस है, 800 कटाउनु पनि 850 सब्सक्राइबर ल्याउनु पनि होइन एकदम गाह्रो काम हो क्या, एकदम मेहनत गरेर यहाँसम्म ल्याएको छु है, भन्दा जा अब 800 होइन, किनकि यसकै लागि मैले कति मेहनत गर्छु नि त. सो त्यो त हजुरहरूले भिडियोमा देखिसक्नुहुन्छ क्या रे. सो 850 भनेको चाहिँ एकदम धेरै जो हो क्या, हुन्छ नि अब एउटा स्कुलको हुन्छ नि एउटा सब स्टुडेन्टलाई रोडमा चाहिँ 800 सर र एउटा लाइनमा राखिदिनु कति लामो दिन्छ भन्नु सोच्नु न, कति धेरै है. सो त्यति धेरैजना फ्यामिली भइसक्नु भएको छ. सो गाइज छिट्टै 1K चाहिँ पुऱ्याउनु पर्छ है, तर म बस्ने ठाउँ पनि बस्नको लागि एकदम राम्रो छ, सुनसान होइन, धेरै हल्ला पनि हुन्न, पिससँग जस ठाउँ चाहिँ होइन, हरियाली गाउँ टाइपको है. सो त्यही भएर एकदम रमाइलो हुन्छ क्या यहाँ चाहिँ. सो द्याट्स इट फर टुडे गाइज, आजको भिडियो कस्तो लाग्यो होला भनिदिनु होला, राम्रो लाग्यो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, म हजुरहरूलाई अर्को भिडियोमा भेट्छु, बाई बाई, टेक केयर.